हामी सबै बलिका बोका हौ। प्रकृतिको कार्य, सृष्टिकर्ता ब्रह्माजीको कार्य सम्पन्न गर्नको लागि हामी बलिको बोका होइन। त प्रकृतिले हामीलाई बलिको बोका बनाउन छोड्दिनन् यति सजिलैले। यदि कुनै गृहस्थ साधकले ब्रह्मचर्य नियम पालना गरिरहनु भएको छ भने उहाँकी धर्मपत्नी 99% परपुरुषसँग लाग्ने सम्भावना रहन्छ। भित्रबाट यस्तो दबाब दिन्छन् कि सहनै सकिन्न। कसरी सहन सकिन्छ भित्रबाट? शास्त्रमा के बताइयो कि वास्तवमा ब्रह्मचर्य व्रत पालना गर्नु भने प्रकृतिको नियम विरुद्ध हो। जो पुरुष भोगी छ उसलाई पनि त्यस्तै भोगिनी स्त्री चाहिन्छ, नत्र भने म्याच मिल्दैन। कहाँबाट मिल्छ? म्याच मिल्दैन, भोलि डिभोर्स हुन्छ। महिलाहरूले पनि पोर्न हेर्छन्, तपाईँहरू गुगलमा स्ट्याट्स हेर्नु त। बरु पुरुषहरूले त्यति धेरै नहेर्लान्, किनभने दिनभरि काम हुन्छ। यसो एकछिन रातमा उनीहरू घर फर्कन्छन्, घरमा अनि सुत्यो बस, थाक्या हुन्छन् लोथ फिर्केर। त दिनभरि महिलाहरू हातमा मोबाइल लिएर बस्दछन्, इन्टरनेट हुन्छ, अनि के गर्ने? फोन हेरेर बस्ने। अनि कुनै पुरुषले ब्रह्मचर्य व्रत पालना गर्न सक्छ? सक्दैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। पत्नी अर्कैसँग जान्छिन् यदि साधक भक्तले ब्रह्मचर्य नियम पालना गरेको खण्डमा? सिरियस क्वेसन, वाइ लाफिङ? यो हाँस्ने प्रश्न हो? यो त अत्यन्त महत्त्वपूर्ण, अत्यन्त आवश्यक प्रश्न हो। यो प्रश्न हामीलाई एक महानुभावले सोधी पठाउनु भएको छ, मैले यो प्रश्न प्राप्त गरेको छु। सबैले ध्यान दिएर सुन्नु होला है। आजसम्म जति पनि प्रश्न हामीहरूलाई प्राप्त भएको छ ती प्रश्नहरूमध्ये यो सबैभन्दा महत्त्वपूर्ण प्रश्नको सूचीमा पर्दछ। एकदम ध्यान दिएर सुन्नु होला, नाम त उल्लेख गर्न नमिल्ने होला। गुरु, मैले ब्रह्मचार्य पालना गरेको 20 महिना भयो, बिहे गर्न चाहन्छु। अब बिहेपछि ब्रह्मचर्य पालना गरेको खण्डमा मेरी श्रीमती अरूसँग लाग्ने सम्भावना होला कि नहोला? म ब्रह्मचर्य पालना गरेर धेरै शक्तिशाली महसुस गरेको छु। ध्यान दिएर सुनौ, मेरो हरेक काम राम्रो भएको छ। अब मैले के गर्दा राम्रो होला बताइदिए आभारी हुने थिएँ। त यति सुन्दर, यति महत्त्वपूर्ण र आजको परिवेशमा अत्यन्त आवश्यक प्रश्न सोधी पठाउनु भएकोमा हामी यी प्रश्नकर्ता महानुभावलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। हृदयदेखि नै धेरै धेरै धन्यवाद हजुरलाई। अब यहाँ नाम त लेखेको छैन, तैपनि जसले सोधेर पठाउनु भएको छ उहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त वास्तवमा यो प्रश्न अत्यन्त महत्त्वपूर्ण प्रश्न हो कि मैले ब्रह्मचर्य व्रत नियम पालना गरेको खण्डमा के मेरी पत्नी अर्कै पुरुषसँग जान्छिन्? यहाँहरूलाई के लाग्छ? मानौ कोही गृहस्थ साधक भक्तले ब्रह्मचर्यको महत्त्वको बारेमा सुन्नुभयो, जस्तै उहाँ खुद आफैले ब्रह्मचर्य जीवनको अनुभव बताउँदै हुनुहुन्छ कि मैले ब्रह्मचर्य पालना गर्दा धेरै शक्तिशाली भएको महसुस गरेको छु, मेरो हरेक काम राम्रो भएको छ। ल हेर्नुहोस्, वास्तवमा ब्रह्मचर्य नियम पालना गर्दा हामी एकदम शक्तिशाली बन्दछौँ। हाम्रो धेरै काम राम्रो हुन्छ, हामीहरूलाई आनन्द आउँछ, हामीहरू सफल बन्दछौँ, हामीहरूको स्वास्थ्य एकदमै राम्रो हुन्छ, हामीहरूको सर्वाङ्गीण उन्नति हुन्छ, भगवत प्राप्ति पनि हुन्छ, सब कुरो राम्रो हुन्छ। ब्रह्मचारी पालना केवल विरक्त सन्यासीहरूको लागि मात्रै होइन, गृहस्थीहरूको लागि पनि ब्रह्मचर्य अनिवार्य गरिएको छ शास्त्रमा। त प्रिय भक्त भागवत, अब कुनै गृहस्थ आश्रममा रहनुभएको साधक भक्तले ब्रह्मचर्यको महत्त्व जानेर ब्रह्मचर्यको नियम पालना गर्नुभयो भने उहाँकी जो धर्मपत्नी छिन्, अब के उनी फ्रस्ट्रेसन भएर अरू पुरुषसँग लाग्छिन्? मुख्य प्रश्न त यो हो नि, यसमा चर्चा गर्नु पर्यो नि हामीहरूले, होइन? त प्रिय महानुभाव, यथार्थ कुरा बताउनु पर्दा यदि कुनै गृहस्थ साधकले
ब्रह्मचर्य नियम पालना गरिरहनु भएको छ भने उहाँकी धर्मपत्नी 99% परपुरुषसँग लाग्ने सम्भावना रहन्छ। सकिङ सक लाग्यो होइन सुनेर 99% परपुरुषसँग लाग्ने सम्भावना रहन्छ। तर अब तर भनिसकेपछि यहाँ अत्यन्त महत्त्वपूर्ण कुरा छ भनेर हामीले बुझ्नु पर्यो। तर यदि ती साधककी जो धर्मपत्नी छिन्, यदि उनी पनि ती साधक जस्तै भक्तिमा अब्बल छिन्, उनी पनि वैराग्यवान छिन् र उनको पनि भजन साधना शक्तिशाली छ, प्रबल छ भने 1% 0% पनि उनी परपुरुषसँग लाग्न सक्दिनन्। यो सम्भव छैन। त भइदिन्छ के भन्दाखेरि, यदि साधक भक्त चाहिँ भक्ति जीवनमा अब्बल, आध्यात्मिक जीवनमा अगाडि, तर यदि उनकी पत्नी चाहिँ आध्यात्मिक जीवनमा पछाडि, भक्ति भजन नगर्ने खालकी छिन् भनेदेखि त्यहाँ त निश्चित रूपले ती साधक भक्तकी पत्नी परपुरुषसँग लाग्छिन्। यसमा कुनै सन्देह नै छैन। किन? कारण किन? अब शास्त्रमा बताइएको छ, ध्यान दिएर सुन्नु होला। स्त्रीणाम दुई गुण आहारो लज्जा चापी चतुर्गुण साहसम षड्गुणम चैव कामश्चष्टगुण स्मृतः। शास्त्रमा महापुरुषहरूद्वारा बताइएको छ कि पुरुषको भन्दा स्त्रीको आहार दुई गुणा, लज्जा चार गुणा, साहस छ गुणा, षड्गुणम साहसम, काम वासना आठ गुणा। शास्त्रमा कहीँ कतै आठ गुणा भनिएको छ, कहीँ कतै नौ गुणा। काम अर्थात् डिजायर। अब हामी विचार गरौँ, पुरुषको भन्दा आठ गुणा बढी काम वासनाले युक्त महिलाले के आफ्नो काम वासनालाई सम्हालेर राख्न सक्छिन्? यदि उनी भक्ति भजन गर्दिनन्, भगवान नाम जप गर्दिनन् भने यो सम्भव छ? यो कदापि सम्भव छैन। यो सपनामा पनि सोच्न सकिँदैन। हामीले पहिले पनि चर्चा गऱ्यौँ, स्त्रीको भन्दा आठ गुणा कम कामेक्षा भएका पुरुषहरू त कति कामुक हुन्छन्, आफ्नो इन्द्रिय संयम गर्न सक्दैनन्। बलात्कारका घटनाहरूमा यी पुरुषहरू नै फाँसी चढिरहेका हुन्छन्। आठ गुणा कम कामेक्षा भएका पुरुषहरू त खालि काम वासनामा डुबेको डुबे गर्छन्, उनीहरू त चुप लागेर बस्न सक्दैनन् भने अब पुरुषको भन्दा आठ गुणा बढी कामेक्षा भएकी महिला चुप लागेर बस्न सक्छिन्? यो सम्भव छ? सम्भव छैन। त्यसकारणले गर्दाखेरि त विदेश जाने, परदेश जाने पुरुषहरू कि पत्नीहरू लगभग अधिकांश, अब सङ्ख्यामा नभनौँ तर लगभग अधिकांश धैर्य धारण गरेर बस्न सक्नुहुन्न। यो सत्य हो। कसैले पनि मलाई गाली नगर्नु होला, तर यो सत्य हो। यदि उनी साँच्चै धर्मात्मी छिन्, पतिव्रता छिन्, पतिपरायण छिन्, भजनशील छिन्, विरक्त छिन् भनेदेखि यो नहोला, नत्र भनेदेखि त्यो सम्भव छैन। त प्रिय भक्त भागवत, इवन श्रीमद् भागवतम 11.5.11 त यस्तो बताइयो, लोके वेवाय आमिष मध्य सेवा, ल हेर्नुहोस् है, नित्याहि जन्तर्ने हि तत्र चोदना। यसको अर्थ के हो? भागवतजीमा त यतिसम्म बताइयो कि यो संसारको नित्य धर्म नै हो अरे, भौतिक संसारको के हो? तिनवटा धर्म, एउटा अवैध स्त्री पुरुष सङ्ग गर्नु र अर्को मांस भक्षण गर्नु, आमिष कुराहरू खानु, र अर्को रक्सी खानु। यो त प्राकृतिक हो रे, यो भौतिक जगतमा यो त प्राकृतिक हो। अब जसले यी तिन कार्यहरू गरिरहेको छैन उसको कार्य त उल्टो अप्राकृतिक हो भन्यो भागवतजीमा, त ऊ त प्रकृति विरुद्ध लाइरहेछ। जो पुरुष स्त्री सङ्ग गरिरहेको छैन, जो पुरुषले मांस भक्षण, मांस अन्डा आमिष कुराहरू खाइरहेको छैन,
जसले रक्सी खाइरहेको छैन भने उसले प्रकृतिलाई चुनौती दिइरहेको छ। यो भागवतजीको वचन हो। भागवतजीको वचन। यो संसारमा माया कति शक्तिशाली छिन्, स्वयं श्रीकृष्ण भगवानले भागवत गीतामा बताउनु भयो, दैवी होयसा गुणमयी मम माया दुरत्याय मामेव ये प्रपद्यन्ते माया मेतम तरन्तिते। प्रकृतिका तीन गुणद्वारा निर्मित मेरी माया पार गर्नै नसकिने छिन्। हेर्नुहोस् इतिहासमा महान महान ऋषि तपस्वी ध्यानी उहाँहरूले घोर तपस्या गर्नुभयो। तपस्या के को लागि? कि यही काम वासनामाथि नियन्त्रण प्राप्त गर्न। किन भन्दा यदि व्यक्तिले काम वासनामाथि नियन्त्रण प्राप्त गर्न सक्यो भनेदेखि उसले सजिलै सिद्धि प्राप्त गर्न सक्दछ, महान शक्तिशाली बन्दछ। जस्तै हामीलाई महानुभावले सोध्नु भनी, मैले केवल 20 महिना ब्रह्मचर्य व्रत पालना गर्दाखेरि ममा त अपार शक्ति आएको अनुभव गरेँ। यो यथार्थ हो, यो सत्य हो, यो सत्य हो, यो कुनै कपोलकल्पित कुरा होइन। त महान महान ऋषि सन्तहरूले घोर तपस्या, एउटा अम्लोमा उभिएर 30,000-40,000 वर्ष तपस्या के का लागि? कि यही काम वासनामाथि नियन्त्रण गर्न सकियोस्, बस यतिको लागि। संसारमा यदि काम वासना सेक्स डिजायरमाथि नियन्त्रण गर्न सक्यो भने संसारमाथि विजय प्राप्त गर्यौ, तिमीले भगवत प्राप्ति तिमीले गर्यौ, यसमा कुनै दुई मत छैन, भगवत प्राप्ति गर्यौ। संसारबाट मुक्ति भनेको मैथुनबाट मुक्ति, संसारमा बन्धन भनेको मैथुनमा आसक्त। यन मैथुनादि गृहमेदि सुखम इत्युच्छम कण्डु यनेन करयोर इव दुःख दुःखम तृप्यन्ति नेह कृपण बहु दुःख भाजा। कसले भन्नुभयो? प्रह्लाद महाराजले भन्नुभयो, मैथुन जीवन भनेको त चिलाएको ठाउँमा कनाएर पाएको आनन्द जस्तै हो। गृहमेदीहरू जो आध्यात्मिक ज्ञानले रहित छन् तिनीहरू यसैलाई परम सुख ठान्छन्, तर यो सुख त सम्पूर्ण दुःखको मूल जड हो भन्ने तिनलाई थाहा छैन। त्यसैले ती मूर्ख कृपणहरू कहिल्यै यसबाट सन्तुष्ट हुँदैनन्। तर जो धीर छन्, जो भक्त छन्, तिनीहरू भने यी चिलाउने रोगलाई चिन्छन् र चिलाउन छोडिदिन्छन्, सहन्छन् र ठुलोभन्दा ठुलो कष्टहरूबाट बच्दछन्। प्रह्लाद महाराजले बताउनु भयो। अब उहाँकी पत्नीलाई यो कुरा थाहा छ कि छैन कि जुन ममा यो 8 गुणा बढी कामेक्षा छ, यो कामेक्षा भनेको यो भनेको चिलाउने रोग हो। यो जति धेरै चिलायो यसबाट त्यति धेरै दुःख कष्ट पीडा भोगिन्छ भन्ने कुरा भागवतजीको यो ज्ञान उहाँलाई छ कि छैन त्यसमा निर्भर हुन्छ। उहाँले नाम कतिको जप गर्ने गर्नुहुन्छ, किन भन्दा शास्त्रमा बताइएको छ, महापुरुषको वचन छ, यदि कुनै व्यक्तिले, केवल उहाँलाई मात्र होइन सबैले, यदि कोही व्यक्तिले भगवान नामको आश्रय लिएको छैन, भगवानको शरण लिएको छैन, जस्तै दैवी हैसा गुणमयी मम माया दुरत्याय मामे भए प्रपद्धन्ते माया मेतम तरन्तिते। कृष्ण भगवानले बताउनु भयो, जबसम्म व्यक्तिले मेरो भक्तिमय सेवाको आश्रय लिँदैन तबसम्म तीन गुणद्वारा निर्मित यो खतरनाक पारै गर्न नसकिने महान महान ऋषि सन्त तपस्वीहरूले हजारौँ वर्ष तपस्या गरेर पनि पार गर्न नसकेको यो खतरनाक माया शक्तिलाई पार गर्न सक्दैन। सजिलो छ मायालाई पार गर्न, सजिलो छ काम वासनामाथि नियन्त्रण प्राप्त गर्न, होला अहिले सजिलो होला, अहिले सजिलो होला एकछिनमा, तर काम वासनाले तपाईँलाई सिधा आक्रमण गर्दैन। काम वासनाको तपाईँलाई आक्रमण गर्ने तरिका बडा विचित्रको छ, तपाईँलाई थाहा हुन्न। जब आक्रमण गर्दछ अनि त्यसपछि म कतिको ब्रह्मचर्य हुँ होइन त्यो थाहा हुन्छ। त प्रिय भक्त भागवत याद गरौँ, जबसम्म व्यक्तिले अनन्य भावले राधा कृष्णको प्रेमा भक्ति गर्दैन त्यो पनि 24 घन्टा, तबसम्म यो कामरूपी महाशत्रुसँग विजय प्राप्त गर्नु सम्भव छैन। अब विचार गरौँ, तपाईँ र तपाईँकी पत्नी 24 घन्टा राधा कृष्णको चेतनाले युक्त हुनुहुन्छ? यो त शास्त्रमा बताइएको। 24 घन्टा कसरी? दिउँसोको समयमा, विपनाको समयमा त नाम जप गर्ने, जे कार्य गर्दाखेरि पनि नाम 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 नाम, रातको समयमा पनि सपनामा राधा कृष्णलाई देख्नुपर्छ। यो शास्त्रमा बताएको महापुरुषको वचन हो। यो सम्भव छ यस प्रकार भक्ति गरेका छौँ?
छौ भनेदेखि निश्चित रूपले तपाईँकी पत्नी अरू कोहीसँग लाग्नुहुन्न, तपाईँले ब्रह्मचारी व्रत पालना गर्नुभयो भने पनि। र भागवत गीताको ज्ञान छ उहाँलाई, भगवद् गीतामा कृष्ण भगवान्ले के भन्नुभयो, यही संस्पर्श जा भोगा दुःख यो न यो एवते आद्यन्त बन्तु कौन्तेय न तेसु रमते बुध, यो ज्ञान छ। अर्थात् दुई इन्द्रियहरूको घर्षण स्पर्शले जुन सुख प्राप्त हुन्छ त्यो सुख भनेको त सम्पूर्ण दुःखको कारण हो अर्जुन, आद्यन्त बन्तु कौन्तेय न तेसु रमते बुध। त्यस कारणले गर्दा मेरा बुद्धिमान भक्तहरू, यो इन्द्रियहरूको घर्षण गरेर रगटेर जुन आनन्द प्राप्त हुन्छ यसको पछाडि लाग्नुहुन्न, यो ज्ञान हुनुपर्छ। यो ज्ञान छ कि छैन चेक गरौँ। त प्रिय भक्त, भागवत आदि शास्त्रको ज्ञान, भगवत स्मरण अनि अहोरात्र भगवान नामको यदि हामीले आश्रय लिन सकेका छैनौँ भने न त हामीबाट अखण्ड ब्रह्मचारी व्रतको पालना नै हुन सम्भव छ। हामीहरूले मेमोरी पावर बढाउनको लागि, शारीरिक शक्ति बढाउनको लागि अनि त्यसै गरी आएर आफ्नो संसारको कामहरू फत्ते गर्नको लागि, सफल गर्नको लागि म ब्रह्मचारी बस्छु भनेर यो उद्देश्य लिएर ब्रह्मचारी व्रत धारणा गर्दछौँ भनेदेखि त्यो सम्भव हुँदैन, सम्भव हुँदैन। यसको मतलब हामीहरूले घरमा लामखुट्टे आयो, लामखुट्टे मार्न हात्ती बोलाइरहेका छौँ। यो संसारका यी समस्याहरू समाधान गर्न, मेमोरी पावर बढाउन, संसारको कार्यहरूमा सफल बन्न, भौतिक कार्यहरूमा सफल बन्नलाई यस्तो कठोर नियम पालना गरिरहनु पर्छ त, कठोर ब्रह्मचर्य व्रत गरिरहनु पर्छ त। कठोर हो नि ब्रह्मचर्य व्रत, शास्त्रमा के बताइयो कि वास्तवमा ब्रह्मचर्य व्रत पालना गर्नु भने प्रकृतिको नियम विरुद्ध हो, प्रकृतिको शासन विरुद्ध हो। प्रकृतिले के गरेकी छिन्, प्रकृतिले यो संसारमा प्रत्येक जीवलाई मैथुनमा व्यस्त राखेकी छिन्। किन, किनकि प्रकृतिको त ड्युटी गर्नु पर्यो नि। प्रकृति देवीको ड्युटी के हो कि संसारमा जनसङ्ख्या बढाउनु र हामी सारा जीवहरूलाई बलिको बोका बनाउनु, हामी सबै बलिका बोका हौँ। प्रकृतिको कार्य, सृष्टिकर्ता ब्रह्माजीको कार्य सम्पन्न गर्नको लागि दुःख हामीले पाउनु परेको छ। जन्म जन्मसम्म 84 लाखको चक्रमा घुम्नु, दुःख पाउनु, कर्मजालमा घुम्नु, कहिले नरक यातना भोग्नु, ल हेर्नुहोस् हामी बलिको बोका होइन त। प्रकृतिले हामीलाई बलिको बोका बनाउन छोड्दिनन् यति सजिलैले, भित्रबाट यस्तो दबाब दिन्छन्, यस्तो दबाब दिन्छन्, यस्तो दबाब दिन्छन् कि सहनै सकिन्न। कसरी सहन सकिन्छ भित्रबाट, बाध्य भएर मैथुन सुखमा लिप्त हुनै पर्ने अवस्थामा पुर्याइदिन्छन् प्रकृतिले। राधा कृष्णको अनन्य भक्तिमा नलागेसम्म सम्भव छ यो? यो सम्भव हुन्छ? आजसम्म महान ऋषिहरूलाई यो सम्भव भएन। मेनुकाको छमछम पाउजुको आवाजले 33,000 वर्षसम्म कठोर तपस्या गर्नुभएको, निराहार तपस्या गर्नुभएको विश्वामित्र मुनि, उहाँको के भयो? उहाँ मेनुकाको प्रेममा पागल हुनुभयो, पछि पुत्री जन्मिनुभयो शकुन्तला। कति छन् घटनाहरू, अब त्यत्रा वर्ष त्यत्रो कठोर तपस्या गर्नुहुने तपस्वी ध्यानी योगीहरूको त उद्धार भएन, भयानक माया शक्तिले लास्टमा आफ्नो शिकार बनाएरै छाड्यो। त हामी सक्छौँ? कलियुगका यस्ता निर्बल शक्तिहीन, त्यो पनि मन्दा सुमन्द मतै, मन्द बुद्धि मन्द भाग्य, हामीसँग त्यो क्षमता छैन। त प्रिय भक्त भागवत, त्यही भएर कृष्ण भगवान्ले भन्नुभयो, बाबु तिमीहरूसँग क्षमता छैन, तिमीहरू त एकदम निर्बल छौ, तिमीहरू केही गर्न सक्दैनौ, यो भयानक यो माया यो काम वासनासँग तिमीहरू लडाइँ गर्न सक्दैनौ, सक्दै सक्दैनौ, मेरो आश्रय लिऊ, मेरो शरणमा पर। किन भगवान्ले त्यो भन्नुभयो, किन भन्दा यो माया भनेको उनै राधा कृष्णको अधीनमा कार्य गर्दछिन्। मायाले दैवी ऐसा गुणमय मम माया, उहाँले के भन्नुभयो, मम माया, मेरी माया, मेरो अधीनमा। आजकल मूर्ख व्यक्तिहरू भन्दछन् कि कृष्ण मायाको अधीनमा हुनुहुन्छ, ती मूर्ख हुन्, तिनलाई थाहा छैन
गीता एकचोटि पढ्नु पर्छ। त श्रीकृष्ण यहाँ बताउँदै हुनुहुन्छ, माया त मेरो अधीनमा काम गर्ने वाली हुन्, त्यसकारण यदि कुनै भक्त मायासँग सिङ्गौरी खेल्न छोडेर राधा कृष्णको शरणमा पर्नुहुन्छ भने अब मायासँगको युद्ध समाप्त। श्रीकृष्ण जो परम शक्तिशाली हुनुहुन्छ, मायाका पनि स्वामी, प्रकृतिका पनि स्वामी, उहाँले के भन्नुभयो, माया दक्षिण प्रकृति, यही प्रकृतिले हामीहरूलाई भित्रबाट दबाब दिइरहेकी हुन्छन् काम वासनामा लाग्नको लागि। तर जब यी प्रकृतिका मायाका स्वामी श्रीकृष्णले यी मायालाई आदेश दिनुहुन्छ, अह अब मेरो भक्तलाई दुःख नदेऊ माया, हे प्रकृति अब मेरो भक्तलाई दुःख नदेऊ, मेरो शरणमा परेको छ, जब यस प्रकार आदेश दिन्छन् त्यसपछि मायाले प्रकृतिले अब दुःख दिन्नन्, यो सत्य कुरा हो, यो सत्य कुरा हो, अब दुःख दिन्नन्। तर हामी करोडौँ जन्मसम्म, करोडौँ वर्षसम्म मायासँग आफ्नो बाहुबलले लडाइँ गरौँ, हामी सक्दैनौँ, अरे हामीसँग के शक्ति छ। स्वयं श्रीकृष्ण बताउँदै हुनुहुन्छ, मेरो यस्तो बलवान शक्ति माया शक्तिसँग लडाइँ गर्ने सकिन्न। मायालाई पराजित गर्ने एकमात्र उपाय छ, त्यो हो मायाका स्वामी राधाकृष्णको एकान्तिक शरणमा पर्ने, लग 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 काँप्दै प्रार्थना गर्ने, रुने, हरदम नाम पुकारिरहने, बचाऊ प्रभु, बचाऊ बचाऊ, मलाई यो संसार सागरबाट बचाऊ, हे राधारानी बचाउनुहोस्, हे राधारानी मलाई रक्षा गर्नुहोस्, हे युगल सरकार मलाई बचाउनुहोस् भनेर हरदम पुकारिरहने, प्रार्थना गरिरहने। त श्रीकृष्णले आदेश दिनुहुन्छ मायालाई, छोडिदेऊ मेरो भक्तलाई, तुरुन्त छोडिदिनु पर्यो, अब कहाँ दुःख, अब कहाँ दबाब। त्यस कारणले गर्दाखेरि त राधाकृष्णका अनन्य भक्तहरूलाई काम वासनाले धेरै सताउँदैन, दुःख दिँदैन, तर संसारलाई काम वासनाले पोलिरहेको छ, जलाइरहेको छ। हेर त आमामामामा, बिहान उठेदेखि बेलुकासम्म काम वासना, कता छ काम वासना, कता छ। प्रत्येक प्राणीहरू, प्रत्येक पशुहरू, मनुष्य त सबभन्दा बढी लिप्त कसरी हुनसक्छ, हुन सक्दैन। त्यस कारणले गर्दा प्रिय भक्त भागवतजीमा के बतायो, तदा रजस तमो भाव काम लोभा दयाश्चय चेत एर एतर अनाविद्धम स्थितम सत्वे प्रसिद्धति। जब राधा कृष्णको प्रेम भक्तिमा लागिन्छ, रजोगुण तमोगुण काम लोभ आदि सबै दूषित चेतनाहरू नष्ट भएर जान्छन् र भक्त शुद्ध सत्वमा अवस्थित हुन्छ र उसले शान्ति प्राप्त गर्दछ। एकदम सहज उपाय, अरू कुनै उपाय छैन। राधा कृष्णको शरणमा जाने, यो कलियुगमा चैतन्य महाप्रभु जो राधा कृष्णको मिलित तनु, हामी कलियुगका जीवहरू यस्तै यस्तै कारणले गर्दा कलियुगका जीवहरू बडा खतरनाक स्थितिमा छन्। त यी नष्ट भ्रष्ट भएर जान लागेका कलियुगका हामीहरूलाई कृपा गर्न, उद्धार गर्न र परम प्रेम प्रदान गर्नको लागि चैतन्य महाप्रभु जो स्वयं राधारानी हुनुहुन्छ, कृष्ण हुनुहुन्छ, मिलित तनुमा अवतीर्ण हुनुभयो र हामीहरूलाई यो हरे कृष्ण महामन्त्र प्रदान गर्नुभयो। र यो हरे कृष्ण महामन्त्रको जसले निरन्तर आश्रय लिन्छ, भनिएको छ महाप्रभुले हरे कृष्ण महामन्त्रमा यस्तो दिव्य शक्ति फिट गरेर छोडिदिनु भएको छ यो संसारमा, यो ब्रह्माण्डमा, जसले जप्दछ उसले यो भयानक माया शक्तिलाई जित्दछ, विजय प्राप्त गर्दछ। तर जसले जप्दैन ऊ त माया शक्तिद्वारा कुनै पनि बेला नष्ट भ्रष्ट गराइन सक्दछ, कुनै पनि बेला, अहिले नगराइएला तर कुनै पनि बेला। त्यसकारण काम वासनालाई प्रेम वासनाले जित्न सकिन्छ। जब हामी भगवत प्रेममा अवस्थित हुन्छौँ, स्थापित हुन्छौँ, हाम्रो पुरा चेतना, हाम्रो पुरा भावना राधारानी, राधारानीलाई कसरी खुसी दिलाउने, कसरी प्रसन्न पार्ने, कसरी युगल सरकारलाई आनन्द दिने, त यसतर्फ यदि हामी लक्षित हुन्छौँ भनेदेखि यो संसारको काम वासनाले दुःख दिन सक्दैन। किन भन्दा हामीहरू त प्रेम वासनामा लागिसकेका छौँ। जहाँ प्रेम हुन्छ त्यहाँ काम हुँदैन। स्वयं तुलसीदासजीले पनि बताउनु भएको छ, उहाँले के भन्नुभएको छ, जहाँ राम तहाँ काम नै, जहाँ काम तहाँ राम नै। काम हुने ठाउँमा राम बस्नुहुन्न, राम हुने ठाउँमा काम बस्दैन। जहाँ राधा कृष्ण निवास गर्नुहुन्छ, जहाँ भगवान् निवास गर्नुहुन्छ, त्यहाँ काम बस्नै सक्दैन, तर निवास गर्नु पर्यो। त्यस कारणले गर्दा शास्त्रमा बताइएको छ, यदि कोही पुरुष भक्त हुनुहुन्छ, वैरागी हुनुहुन्छ, सन्त स्वभावको हुनुहुन्छ भने उहाँकी पत्नी पनि सन्त स्वभावकै हुनुपर्छ, भक्त नै हुनुपर्छ, वैरागी नै हुनुपर्छ।
आजकल के हुन्छ भन्दाखेरि बाहिर रूप हेरेर मान्छेले विवाह गर्दछन्। हाम्रो साधक भक्तहरूको जीवनमा धेरै घटेको छ, साधक भक्तको जीवनमा धेरै धोका पाउनु भएको छ साधक भक्तले। कसरी? भक्त देख्नुभयो, ओहो माताजी भक्त हुनुहुँदो रहेछ, तिलक लाउनु भएको छ, अब म पनि बिहे गर्ने समय भएको, ल अब बिहे गरिहालौँ भनेर अब राम्रो लागेर बिहे गर्नुभयो। तर पछि विवाह गरिसकेपछि थाहा भयो कि भाव मिल्दैन, प्रभुजीको भाव एकदम संसारी भोगबाट टाढा, काम बासनाबाट टाढा, राम्रो लाउने चिटिक्क शरीर पार्ने यी कुराहरूबाट टाढा विरक्त। माताजीको भाव भने भोग गर्ने भाव छ, धेरैभन्दा धेरै सम्भोग चाहिने, एकदमै मिठो मिठो खानुपर्ने, एकदमै रङ्गी चङ्गी शरीरमा क्रिम पाउडर लगाउनु पर्ने, यो सबै कुरा त कतिपय भक्तको जीवनमा धोका भएको छ, आँखाले धोका दियो। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, यो भागवतजीको उपदेश देवुति र कर्दम मुनिको कथामा आउँदछ कि विवाह गर्दाखेरि आफ्नै स्वभाव अनुसारको कन्यासँग विवाह गर्नु। कर्दम मुनि विरक्त हुनुहुन्थ्यो, भगवत भक्त हुनुहुन्थ्यो, त उहाँको विवाह कोसँग भयो? विरक्तिनी, भगवानकी महान भक्तिनी देवतीसँग भयो। त्यस कारणले गर्दाखेरि त 10,000 वर्षसम्म सम्भोग नगरिकन बस्दाखेरि पनि देवतीले अलिकति पनि गुनासो गर्नु भएन। ल हेर्नुहोस् त, कुनै स्त्रीले 10,000 वर्षसम्म सम्भोग नगरिकन बस्दा सहन सक्छिन्? त्यो पनि विवाह गरेको दिनबाटै कर्दम मुनिले मतलब नै राख्नु भएन, आफ्नो भक्ति भजन पूजा ध्यान बस, पत्नी सेवारत छिन्, दिन रात सेवारत छिन्, मिठो खानु पाउनु पनि छैन, राम्रो लाउनु पाउनु पनि छैन, अनि त्यसमा पनि पति सुख पाउनु छैन, तर पनि केही नभनिकन 10,000 वर्षसम्म देवुतीले पतिको सेवा गरिन्। हेर्नुहोस्, यो हो रियल म्याच भनेको, जहाँ पतिको भाव जस्तो छ पत्नीको भाव पनि त्यस्तै। अनि त्यसै गरी जो पुरुष भोगी छ, स्त्री भोगी छ, स्त्री कामी छ, उसलाई पनि त्यस्तै भोगिनी स्त्री चाहिन्छ। यो संसारमा जस्तालाई त्यस्तै ढिँडालाई निस्तै हुनुपर्छ। पुरुष जस्तो छ, जस्तो चेतनाको छ, भौतिकवादी चेतनाको छ भने उसलाई भौतिकवादी स्त्री नै चाहिन्छ, नत्र भने म्याच मिल्दैन। कहाँबाट मिल्छ म्याच? मिल्दैन, भोलि डिभोर्स हुन्छ, भोलि झगडा हुन्छ, भोलि लफडा हुन्छ। त्यस कारण त शास्त्रमा बताइयो हरेक कुरा मिल्नुपर्छ, चेतना मिल्नुपर्छ, फ्यामिली ब्याकग्राउन्ड मिल्नुपर्छ, भाव मिल्नुपर्छ, भक्ति मिल्नुपर्छ। अब श्रीमान चाहिँ यहाँ भक्ति गर्ने, नाम जप गरिरहने, अब नाम जप गरेपछि भक्ति गरेपछि भक्ति मार्गमा लागेपछि त निश्चित रूपले संसारी भोग बासना स्त्री यसबाट विरक्त भइन्छ निश्चित रूपले। यसमा कुनै दुई मात्रै छैन, निश्चित यसमा मन लाग्दैन, संसारमा मन लाग्दैन, मनै जाँदैन। तर यता पत्नी भनेदेखि अब नाम पनि नजप्ने, भक्ति भजनमा पनि नलाग्ने, दिनभरि आजकल त झन् दिनभरि फेसबुक चलाएर बस्ने, अनि अब श्रीमान काममा गएको बेलामा बाहिर निस्केको बेलामा आजकल त अब पोर्न पनि हेर्ने, अचम्म लाग्दो कुरा छ। महिलाहरूले पनि पोर्न हेर्छन्, यो सत्य कुरा हो। तपाईँहरू गुगलमा स्ट्याट्स हेर्नु त, बरु पुरुषहरूले त्यति धेरै नहेर्लान्, किनभने दिनभरि काम हुन्छ, यसो एकछिन रातमा उनीहरू घर फर्कन्छन्, घरमा अनि सुत्यो बस, थाक्या हुन्छन् लोथ फिर्केर। त दिनभरि महिलाहरू हातमा मोबाइल लिएर बस्दछन्, इन्टरनेट हुन्छ, अनि के गर्ने? फोन हेरेर बस्ने, अनि सकिन्छ होला त? अनि कुनै पुरुषले ब्रह्मचर्य व्रत पालना गर्न सक्छ? सक्दैन। त्यस कारणले गर्दा भक्त र भक्तिनीको म्याच, अभक्त र अभक्तिनीको म्याच, यो बेस्ट हो। जस्तोलाई त्यस्तै म्याच हुनुपर्छ। यदि तपाईँमा ब्रह्मचर्यको भाव छ भने तपाईँकी पत्नीमा पनि ब्रह्मचारिणीको भाव हुनुपर्छ, बस, अनि सकिन्छ। त्यस कारणले गर्दा विवाह गर्दाखेरि हतार गर्नुहुन्न, विवाह गर्दाखेरि एकदमै सबै भाव पनि बुझेर सब कुरा, भोलि फरक पर्दियो, उल्टो पर्दियो, एउटा पूर्वतिर अर्को पश्चिमतिर, अनि के हुन्छ? अनि बर्बाद भएन? अनि उनको विचार पनि सही हो, स्त्रीको विचार पनि सही हो, किनभने उनको इच्छा भयो नि त, मेरो पतिसँग अङ्गसङ्ग गर्न चाहन्छु, मेरो पतिबाट पति सुख पाउन चाहन्छु। उनी त भक्ति शक्ति गरेकी छैनन्, उनले त नाम जप गर्दिनन्, उनले त भगवान समान मान्दिनन्। माने पनि यसो भनिन्छ नि, यसो पिपलमा गएर शनिबार जल चढाउँछिन्, त्यतिले कहाँ पुग्छ? यहाँ त 24 घन्टा
हरिनाम जप गर्नुपर्छ, सपनामा पनि नाम जपिरहनुपर्छ भन्यो तब मात्र सकिन्छ, नत्र काम वासनामाथि विजय पाउन कहाँ सकिन्छ। त्यो पनि स्त्रीहरूमा त झन् 8 गुणा बढी काम वासना, पुरुषहरूभन्दा पनि बढी भक्ति गर्नुपर्छ उनीहरूले, यो शास्त्रको वचन हो। त्यसकारणले त शास्त्रमा बताइयो कि त विवाह नै नगर, यदि तिमी साँच्चै साधक हौ, यदि तिमी साँच्चै निष्ठामा बस्न चाहन्छौ, भगवत प्राप्ति गर्न चाहन्छौ भने विवाह नै नगर, तिमी विरक्त बन, किन विवाह गर्छौ, किन स्त्री स्वीकार गर्छौ, किन फेरि काम भोगमा लाग्छौ, तिमीलाई मुक्ति मिल्दै मिल्दैन, तिमी यस्तो जालोमा पर्छौ, भोलि तिमी लफडामा एकदमै तिमी झमेलामा पर्छौ, झमेला नभोग, विरक्त बन। यदि विवाह नै गर्नु छ भनेदेखि तिमी जस्तो तिम्रो भाव छ त्यस्तै भाव विवाह गर, बस भइहाल्यो, एकदम सिम्पल। जस्तो तिम्रो स्वभाव, जस्तो तिम्रो भाव, त्यस्तै विवाह गर। विचार एउटै हुन्छ, भाव एउटै हुन्छ, भक्ति एउटै हुन्छ। त शास्त्रको निष्कर्ष यही हो। जय जय श्री राधे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।